हेलो साथीहरू गुड मर्निङ वेलकम ब्याक माई युट्युब च्यानल मनिषा मिटर साथी म मनिषा मेथाबाट हजुर सबैजना प्रणाम नमस्ते एभ्रिवान र म न्यू डेमा न्यू ब्लग लिएर हजुर समक्ष उपस्थित भइसकेको छु र साथीहरू आशा राख्छु सबैजना ठिकै हुनुहुन्छ पनि र म पनि ठिकै छु नानी सबैलाई प्रणाम गरिदिनु अगाडितर्फ सबैजना प्रणाम र साथीहरू फेरि डेली सन्डे रुटिन मन्दिर गएको आज सन्डे फेरि मन्दिर जानुपर्छ र साथी मन्दिर गएको आज चाहिँ वेदर एकदमै राम्रो छैन साथीहरू यस्तो छ जाडो खालको यस्तो भइरहेको छ साथीहरू वेदर चाहिँ यस्तो छ साथीहरू र साथीहरू अब हामी मन्दिर गएको आज दिदी मगी गए बाबा पनि जानुभयो आज अङ्गना मैले जानुपर्ने छ साथीहरू उकालो पुरा साह्रो पर्छ र अब म भिडियो बनाउन सक्छु एकदम माथि मन्दिर पुगेर भेट्यौँ साथीहरू यसलाई बगैँचा र सास बढाएर हुनुहुन्छ र साथीहरू आशा राख्छु हजुर सबैजनाले मेरो भिडियो मनपर्छ अनि ल मेरो च्यानल लाइक र सब्सक्राइब गर्न नभुल्नु होला र जो पनि नयाँ हुनुहुन्छ प्लिज मेरो च्यानल सब्सक्राइब गरिदिनुहोस् र माया सबैको अगाडि बढाइदिनु होला साथीहरू तपाईँहरूको लागि हेर्दै गर्नु होला साथीहरू माथि छ मन्दिर साथीहरू किनभने म नानीसँगै एकछिन आउँदा ढिलो भयो त्यसै त घरबाट ढिलो निक्लेको नानीसँग झन् ढिलो साथीहरू यसै मन्दिर चाहिँ हो शोभा देखिए कसको शोभा कुन शोभामा हामी सुसज्जित हुनु पर्यो सुन्दर साथको शोभामा करे कुर्बानी आतम अब समर्पणको त्यो बाटोमा हिँड्ने समय आइसकेको छ ब्रह्म सृष्टिले अब त्यो उच्च रहनेमा आएर समर्पणको अवस्थामा आएर आफूले आफूलाई दानधनीको स्वरूपमा दानधनीको शोभामा दानधनीको श्रृङ्गारमा समर्पित हुने समय आएको छ वार डारो नखसिकलो अब कसरी भन्दाखेरि आफूले आफूलाई सम्पूर्ण रूपले नखदेखि शिखसम्म चरण कमलदेखि शीशसम्म मतलब पुरा शरीर नै समर्पित जस्तो प्रकारले साष्टाङ्ग दण्डवत गर्दाखेरि हामी पुरा शरीर नै राज्यको अगाडि लेटाउँछौँ नि हैन एकदमै शरीरलाई नै
कार्यक्रम भयो नानी पछाडि आइया हुन्छ सक्यो सत्सङबाट आयो घरमा आइपुग्दा चाहिँ हाम्रो बिहानै प्लानिङ थियो तर पनि भ्याउँछै भ्याउँदैन भइरहेको थियो तर घरमा आइपुग्दा चाहिँ आमाले कोपीहरू गर्नुहुँदैछ मोमो खानुको लागि साथीहरू अब लास्ट मोमो खाइन्छ किन सब्जी भएर कोपी सक्यो आज लास्ट छ र अब खाने साथीहरू आज र अब यहाँ हुँदैछ बाबा पनि मन्दिरबाट आएर आमालाई हेल्प गर्नुभयो हुँदै रहेछ बाबाले चाहिँ कोपी चप्परमा चप गरिदिनु हो त्यो चपिङ गर्नु हुँदै रहेछ साथीहरू छैन यहाँ चाहिँ बाबाले चप गर्नुहुँदैछ साथीहरू चपिङ गर्नुहुँदैछ यति चपिङ गरिसक्नु भएछ बाबाले आमाले गर्नुभएको राति त आधी आमाले आधी बाबाले गर्नुहुँदैछ बाबाले एकदम ध्यान लगाएर घुमाउनुहुँदैछ साथीहरू मेरो छोरी चाहिँ त्यहाँ छ हेर्दै गर्नुहोस् अब अहिले चाहिँ हामी सबै अब किमाहरू बनाएर त्यहाँ बनाउने बेलामा चाहिँ हजुर फेरि देखाउने छु तपाईँलाई हेर्दै गर्नु होला साथीहरू अहिले खाएको बनाएको देखाउने सक्यो अब चाहिँ बनाउनु गएको दिदी चाहिँ त्यसको मिटिङ थियो मिटिङबाट आएर सेवा पूजा गर्नु गएको छ म चाहिँ साथीहरू एक्लै बनाउँदै गर्छु किनभने अहिले टाइम पुरा जान्छ त्यही भएर ल साथीहरू मैले किमा बनाइसकेको छु किमा बनाइसके साथीहरू अब यहाँ बेल्नुको लागि रेडी भइसक्यो यो चाहिँ अङ्गनालाई अलिकति बिना अजिना मोटो हुच्चिङको राखिदिएको साथीहरू हो यो चाहिँ अङ्गनाको यो मेरो मैदा भइहाल्यो मैदा गुनेर यहाँ रेडी छ साथीहरू अब चाहिँ म बनाउनु आँटेको मोमो भाँडाहरू एकदम रेडी छ साथीहरू हेर्दै गर्नु होला अब म चाहिँ बनाउने छु किनभने छिटो छिटो गर्नुपर्छ कोही बेला लाइटहरू पनि जानु सक्छ र साथीहरू हेर्दै गर्नु होला र साथीहरू मैले चाहिँ दुई मक्टु मोमो बनाइसक्यो अहिले चाहिँ मेरो हेर्को अलरेडी दिदीले आएर बेल्दै गर्दैछ साथीहरू हो म चाहिँ बनाउँदैछु दुई मक्टु बनाइसकेँ साथीहरू दुई मक्टु चाहिँ बनाइसकेँ साथीहरू अब डल्लो खाएको खान्छ डल्लो मुजा साथीहरू पुरा रात पर्छ झमेला र नानीले पनि च्याङ गर्छ त्यही भएर अब चाहिँ हामी डल्लो खालको बनाउँदैछौँ साथीहरू बेल्दै गरान्छ साथीहरू बेल्दैछु बेले बनाउँदैछु डल्लो साथीहरू यो चाहिँ हाम्रो एकदम टेस्टी अचार है साथीहरू यो चाहिँ खोर्सानी र टमाटरको अचार हो र साथीहरू हेर्दै गर्नु होला अरूले खाँदैछ हाम्रो खाने बेला भएको छैन अहिले खाएर देखाउँछु ल बनाइसक्यो साथीहरू सक्यो अब यति छ अनुसार ठुलो टाइप बनाउँछ अरे यहाँ चाहिँ उयो बनिसक्यो साथीहरू र साथीहरू हामी चाहिँ मोमो बनाउँदा जहिले पनि मोमो चाहिँ हामी आगोमा पकाउँछ किनभने आगोमा छिट्टो पाक्छ भने मजा बनाउँछ मिठो हुन्छ साथी त्यही भएर हामी चाहिँ आगोमै पकाउँछ किनभने हाम्रो एकदम मक्टु बनाएर फ्यामिली पुग्दा थुप्रो लाग्छ साथीहरू त्यही भएर आगोमा छिट्टो हुन्छ मजा आउँछ दाउरा पुरा हुन्छै हुन्छ त्यही भएर चाहिँ हामी चाहिँ आगोमा बनाउँछ साथीहरू मोमो हो यी साथीहरू पाकिरहेको छ अलिक दाउरा थप्नुपर्ने पनि भएछ ठिक्कै आइपुगेछु म यो साथीहरू ओइ आउँदैछु ल ल ल साथीहरू कडा भएर छिटो छिटो हुँदा चाहिँ अब यहाँ चाहिँ अलिक उयो भएछ कुनै के भयो साथीहरू एकसँग यहाँ यसले गर्दा पो हो कि न यसले गर्दा पो हो कि पुरा उयो जामिएछ नि त यहाँभित्र कोइला पुरा भएछ साथीहरू दाउरा कडा छ साथीहरू आगो चाहिँ दामी बोलिरहेको छ छिट्टो छिट्टो भयो र ल्याऊ भन्दैछु मरिहाल्छ त साथीहरू भइरहेको छ पाकिरहेको छ हो आगोमा चाहिँ मिठो हुन्छ साथीहरू किन बसेर अब अलिकति दाउराको फाइदा पनि लाभ पनि उठाउनै पर्यो साथीहरू बल्ल शान्ति भएन हो साथीहरू बनाइसक्यो हो आज चाहिँ नानीलाई मैले मोमो खुवाइदिएँ किनभने त्यसलाई चाहिँ एकदम प्लेन बनाएर केही हुच्चिङ केही नहालेर हल्का आँटाको उयो गरेर त्यसलाई चाहिँ बनाइदिएँ किनभने केटाकेटी मान्छेलाई मैदाहरू दिँदा पनि उयो हुन्छ होला भनेर त्यहाँबाट चाहिँ अब चाहिँ नानीको यहाँ अचारहरू चाहिँ ल्यात्र पेत्र भयो साथीहरू केही छैन म चाहिँ अब खाने छु साथीहरू अचार पनि एकदम टेस्टी अब म चाहिँ सुरु गर्दैछु साथीहरू
3 साथीहरू हजुरसँग सेयर गरेर खाएँ मैले साथीहरू। यो त साथीहरू हामी त प्योर भेज हो मोमो पत्ताकोपीको। ल साथीहरू खाएँ तपाईँहरूसँग सेयर गरेर। साथीहरू एकदम टेस्टी छ सबै कुरो। यो मसला मैले बनाएको अचार चामलले बनाएको सबै कुरो टेस्टी भएछ। अन्त साथीहरू तातो चाहिँ खानु सक्दैन किनभने तातो तातो खायो भने चाहिँ तर्कुला माथि घाउ हुन्छ, त्यही कारण मन पर्दैन। एकदम सेल्ला टिक्क भएपछि मात्रै मनपर्छ। टक्क आफूले हातले समातेर खानु सक्ने त्यस्तै भयो र खाएको साथीहरू। र पनि तातो छैन साथीहरूको त भित्र मसला कति भयो के हो साह्रै छिटो खाएको बनाएको राम्रो। अब बिचमा डिस्टर्ब पनि हुँदैन। उता भन्नु क्या बाउलाई ल है साथीहरू मैले खाइसकेँ। अब लासी यति बाँचेको छ खाँदैछु हो। र साथी मिठो भयो। अब थाक्यो भने सुत्नु मन लाग्यो, निन्दा पनि लाग्यो। र साथीहरू हजुरलाई मेरो भिडियो मन पऱ्यो लाइक र सब्सक्राइब गर्न नभुल्नु होला। र जो पनि नयाँ हुन्छ प्लिज मेरो च्यानल सब्सक्राइब हुँदै तर माया सबैले अगाडि बढाइदिनु होला साथीहरू। र आजको लागि यति नै, भोलि फेरि भेट्ने नै छु। तपाईँहरूको लागि सबैजना शुभरात्रि, बाई बाई।